हेलो गाइज, सधैँ हामी बासी भात भुटेर खान्छौँ, तर आज हामी त्यही बासी भातलाई एकदमै टेस्टी हेर्दै खाउँ लाग्ने राइस बल बनाएर खान्छौँ। यो बनाउनु पनि त्यत्तिकै सजिलो छ र हाम्रो जुन बासी भात छ त्यो एउटा नयाँ रेसिपीमा बनिहाल्छ। यहाँ छ हामीसँग यो बासी भात छ हामीसँग, अनि छ हामीसँग सँगसँगै छ हामीसँग यो नुन, ब्ल्याक पेपर, यो चाहिँ टेस्टिङ पाउडर, त्यो सँगसँगै हामीसँग छ, मैले यहाँ लिएको छु पानी। यो चाहिँ सिर्फ देखाउनलाई मात्र हो, यो फेरि अलि राम्रो देखाउँछ भनेर मात्र। अर्को छ हामीसँग यहाँ अन्डा, 2 पिस अन्डा लिएको छु मैले। यो छ मैले कट गरेर राखेको मोजेरेला चिज, अनि अर्को लास्टमा हामीसँग छ ब्रेड क्रम्ब है। अब हामी यसलाई बनाउन सुरु गरौँ। सबैभन्दा पहिला हामी बासी भातमा के गर्छु भने मसला हाल्छु म। नुन हालेँ मैले, त्यसपछि मैले यसमा हालेँ ब्ल्याक पेपर मरिच, अनि थोरै यो टेस्टिङ पाउडर। त्यसपछि म यसमा हाल्छु अन्डा। मैले अन्डा चाहिँ 2वटै हालेँ। अब हामीलाई मजाले मुस्छौँ। यसमा म अर्को हाल्छु तपाईँको थोरै यो ब्रेड क्रम्ब पनि। यसले चाहिँ के गर्छ भने यसले यो बाइन्डिङ गर्न चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ तपाईँको एउटा चिज के हुनुपर्छ भने जुन यो राइस छ यो थोरै गिलो हुनुपर्छ। यदि तपाईँको राइस गिलो छैन भने चाहिँ तपाईँ आधी राइस लिनु, त्यसलाई मिक्सरमा ग्राइन्ड गरिदिनु। आधी राइसलाई मिक्सरमा ग्राइन्ड गरिदियो भने भइहाल्छ। यदि गिलो छ भने चाहिँ गर्नु जरुरी भएन, गिलो छैन भने चाहिँ आधी चाहिँ तपाईँको मिक्सरमा ग्राइन्ड गरिदिनु, यो मजाले भइहाल्छ। यो मैले हाम्रो राइस विथ एग मिक्स भइसक्यो। अब हामी यसलाई बल बनाउँछौँ। मैले हात धोएँ। अब के गर्ने भनेर भन्दाखेरि चाहिँ नि यो बल बनाउनुलाई सबैभन्दा पहिला हामी चिसो पानी हातमा अलिकति राख्नु। यसले के गर्छ भनेदेखि चाहिँ नि यो हाम्रो हातमा तासिनबाट बचाउँछ। हेर्नुहोस् है, मैले लिएँ राइस लिइसकेपछि मैले यहाँ लिएँ मोजरेला चिज, मैले सेन्टरमा हालेँ र यसलाई हामी यसरी मजाले गोलो बनाऊ। त्यसपछि यो जुन ब्रेड क्रम्ब छ यसमा हामी यसलाई हालौँ। हाम्रो राइस बल यहाँ रेडी छ फ्राई गर्नलाई। यसरी नै तपाईँ सबै गोलो बनाउनु होला। एभ्री टाइम तपाईँ यो चिसो पानी लिनु, फेरि एउटा बनाएर देखाउँदैछु तपाईँलाई। चिज यो हो, अनि हामी यसमा ब्रेड क्रम्ब हालेर रेडी गर्नु।
यदि तपाईसँग चिज छैन भने तपाईँ घरमा भएको कुनै पनि चिज युज गरेर सेन्टरमा राखेर बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ मासु राख्न सक्नुहुन्छ, कुनै भेजिटेबल्स तपाईँलाई मनपर्ने चिजहरू राख्न सक्नुहुन्छ। यसरी मजाले राखेर यसलाई यसरी चाहिँ तपाईँ बनाउनु होला। तेल हाम्रो लगभग तातिसक्यो। तेल चाहिँ मैले एकदमै मिडियम हिटमा राखेको छु, धेरै तातो हुनु हुँदैन। अब म यो हाम्रो राइस बल राख्दैछु। यसलाई हामी स्लो हिटमा मजाले कुक गर्छौँ। हेर्नुहोस् हाम्रो राइस बल रेडी भइसक्यो। यो मजाले तपाईँको फ्राई गर्छ। फ्राई गर्दाखेरि चाहिँ तपाईँ के याद गर्नु भने एकदम स्लो हिटमा हेर्नुहोस् है, हाम्रो मजाले फ्राई भइसकेको छ। यसलाई निकाल्छौँ। यो चाहिँ हाम्रो राइस बल विथ चिज रेडी भयो। हेर्नुहोस् है, बासी भातबाट हामी कसरी राइस बल बनाएर खान सक्छौँ। टेस्टी, एकदम टेस्टी भएछ। बासी भातबाट हामीले एकदमै खाउँ लाग्ने राइस बल बनायौँ र यो टेस्टी पनि त्यतिकै टेस्टी हुन्छ। इट्स सस यसरी नै फरक अनि नयाँ रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चियर्स।